नमस्कार, न्यूज नेपाल को न्यूज अपडेट में स्वागत छ। म सरिता चन्द। अब लागौ अहिलेसम्मका ताजा न्यूज अपडेट तर्फ। आज चैते दशैं, हिन्दू धर्मावलम्बीहरूले धूमधाम का साथ आदिशक्ति देवी दुर्गा भवानी को पूजा आजा गरी चैते दशैं मनाइरहेका छन्। परापूर्व कालदेखि हिन्दू धर्मावलम्बीहरूले चैत शुक्ल अष्टमी का दिन चैते दशैं र नवमी का दिन रामनवमी मनाउँदै आएका छन्। आज मंगलबार बिहानैदेखि विभिन्न शक्तिपीठ तथा मठ मंदिर में श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। सुदूरपश्चिम प्रदेश का निंगाल सैनी, त्रिपुरा सुंदरी, उग्रतारा, शैलेश्वरी लगायत का प्रसिद्ध शक्तिपीठहरूमा जात्रा समेत लाग्ने गरेको छ। चैते दशैंमा कतिपय शक्तिपीठहरूमा पशु बलि समेत दिने गरिन्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा संवाद यात्राका क्रममा सुदूरपश्चिम प्रदेशको धनगढी आइपुग्नु भएको छ। आज मंगलबार उहाँले धनगढीमा बौद्धिक वर्गहरूसँग अन्तर्क्रिया गरिरहनु भएको छ। धनगढीमा आयोजना भएको बौद्धिक वर्गसँगको अन्तर्क्रियामा ठूलो संख्यामा शिक्षक, प्राध्यापक, बुद्धिजीवी, लेखक, विश्लेषक, सञ्चारकर्मीहरूको सहभागिता रहेको छ। यसअघि उहाँ सोमबार संवाद यात्राका क्रममा बर्दियाबाट कैलालीको शक्ति हुँदै सुदूरपश्चिम प्रवेश गर्नुभएको थियो। महामन्त्री थापाले मंगलबार बिहान धनगढीमा निर्माणाधीन फाप्ला क्रिकेट खेल मैदानको निरीक्षण गर्नुका साथै खेलाडी र खेल अधिकारीहरूसँग छलफल समेत गर्नुभएको छ। संवाद यात्राका क्रममा महामन्त्री थापा कैलालीको शक्ति, टिकापुर, भजनी, हसुलिया, फुलबारी लगायतका स्थानमा आयोजित भेला अन्तर्क्रियामा सहभागी बन्नुभएको थियो। महामन्त्री थापा आज मंगलबार धनगढीमा आयोजना हुने कार्यकर्ता भेलाका साथै कञ्चनपुरको बेलौरी र अन्य कार्यक्रममा सहभागी हुने नेपाली कांग्रेस कैलाली उपसभापति भीम बडुवालले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको नयाँ मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश भएको तीन दिन बितिसके पनि नियुक्तिबारे अझै टुङ्गो भएको छैन। प्रदेश प्रमुखद्वारा संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गर्न भएको आह्वानको अन्तिम दिन आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दाबी प्रस्तुत गर्नु भए पनि मंगलबार बिहानसम्म कुनै निर्णय भएको छैन। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीको लागि दुईजनाको दाबी प्रस्तुत भएकोले कानुनी परामर्श जारी राख्नु भएको बताएको छ। ओमानमा जारी एसिसी प्रिमियर कप टी20 क्रिकेट प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हात पार्दै समूहको शीर्ष स्थानमा पुगेको छ। सोमबारको खेलमा नेपालले हङकङलाई सजिलैसँग पराजित गर्दै सेमिफाइनलको नजिक पुगेको हो। खेलमा नेपालले हङकङलाई 8 विकेटले पराजित गर्यो। समूह एमा रहेको नेपालले यसअघि मलेसियालाई 5 विकेट र कतारलाई 32 रनले पराजित गरिसकेको छ। सुदूरपश्चिम प्रदेशको कैलालीको कर्णाली चिसापानीदेखि राजकाँडासम्मको केबलकार निर्माण कार्य सुरु भएको छ। जलपादेवी केबलकार कम्पनीले चिसापानीदेखि राजकाँडासम्म केबलकार सञ्चालन गर्न स्टेसन निर्माण, राजकाँडामा रिसोर्ट र होमस्टे सञ्चालन गर्न 260 रोपनी जग्गा खरिद गरिसकेको छ। कम्पनीले चिसापानी बजारको पश्चिम क्षेत्रको 13.2 बिघा र अन्य गरी 20 बिघा सरकारी जमिन प्रयोगको अनुमति समेत पाइसकेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले पूजा गर्दै केबलकार निर्माण कार्यको सुरुवात गर्नुभयो। केबलकार निर्माण र सञ्चालनका लागि 1,800 बढी रुख कटान कार्य पनि सुरु भएको छ। महासङ्घका अध्यक्ष ढकालले 2 वर्षभित्र केबलकार सञ्चालनमा आउने बताउनुभयो। सब डिभिजन वन कार्यालय चिसापानीका प्रमुख पूर्ण कुमार विष्टले केबलकार निर्माणका लागि 1,866 रुख काटिने जानकारी दिनुभयो। केबुलकार निर्माण र सञ्चालनको लागि करिब 700 करोड रुपियाँ लागत लाग्ने कम्पनीले जनाएको छ। अहिलेका लागि न्यूज नेपालको न्यूज अपडेट यति नै। नयाँ न्यूज अपडेटका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।